नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, राजनीतिक घटनाक्रमले अहिले नयाँ मोड लिएको छ। दुई राजनीतिक ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले सहकार्य गरेर नयाँ सरकार बनाउने भएका छन्। सत्तामा रहेको नेकपा एमाले फेरि कङ्ग्रेससँग सहकार्य गर्न किन खोज्यो र 60% जनता खेत रोपाईको चटारोमा रहेका छन्। आफ्नै सरकार गिराएर फेरि आफ्नै पार्टीको सरकार बनाउने सत्ताको भागदौडमा लाग्दा किसानको मर्कामा सरकारको ध्यान किन जान सकेन? यसै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ बारा क्षेत्र नम्बर 3 निर्वाचित सांसद तथा निवर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहज्यू। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मान्यज्यू, भर्खरै मात्र यहाँको मन्त्री पद घुमेको छ। यहाँ बारम्बार 3 कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ, तर कुनै पनि कार्यकाल यहाँले पुरा गर्न पाउनु भएको छैन। कस्तो लागिरहेको छ अहिले? जे भइरहेछ ठिकै भइरहेछ भने राम्रै लागिरहेछ। यहाँले जुन कार्यकाल अवधिभर कृषि मन्त्रीमा भएर गइसकेपछि जति काम गर्नुपर्थ्यो त्यति काम त गर्न सक्नु भएन, कृषकका समस्याहरू समाधान गर्न सक्नु भएन। त्यो छोटो अवधिमा के काम चाहिँ गर्नुभयो त? अब पहिलो कुरो त अब 13 हिसाबले भनौँ न, यो तेस्रो कार्यकालदेखि सुरुवातदेखि नै भन्नुपर्दाखेरि अब 13 कार्यकालमा हुन त हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी को नेतृत्वमा 13 म कार्यकालमा काम गर्न पाएँ। त्यतिखेरको कार्यकालमा जुन खालको आर्गानिक मलको हिसाबले बिउ बिजन, उन्नत जातको बिउ बिजनको हिसाबले अगाडि बढेको थियो त्यो प्रोसेस चाहिँ किसानकै हकमा, र सायद हामीले फ्याक्ट्रीको हिसाबले पनि कसरी अब आफ्नै देशमा एउटा उत्पादनलाई युरिया डिएपी या हामीले कम्पोस्ट मल गढेउला मल कसरी हुन्छ विकल्प बाटो खोज्नुपर्छ भने त्यो हिसाबले अगाडि बढेको थियो। 13 कार्यकाल त्यस्तै गरी बित्यो। ब्रिफिङ र केही नीतिगत कुराहरू, एकाध दुई नीतिगत कुरा मैले भनिसकेँ। 42 कार्यकालमा चाहिँ मैले कृषिमा लगानी दशक, त्यसपछि खाद्य स्वास्थ्य गुणस्तर विधेयक लगायतको कार्यक्रमहरू अगाडि सारेको थियो। त्यो कार्यक्रम त्यतिकै पेन्डुलमा थियो, अहिले चाहिँ फेरि म अगाडि बढाएको अवस्था छ। यो 117 कार्यकालको कुरा गरिराख्दाखेरि म चाहिँ कृषिमा लगानी दशकको हिसाबले कसरी एउटा उत्पादनलाई रोजगारी र सिँचाइसँग एउटा समस्याहरू छ, त्यो सिँचाइको पनि समस्या हल गर्ने, बजारीकरणको पनि समस्या हल गर्ने, र हाम्रो देशमा उत्पादन भएका वस्तुहरू जो हाम्रो खाद्यान्न चिजहरू पनि जो उत्पादन भइरहेछ त्यसलाई निर्यात पनि गर्ने, फलफुलहरू भयो जस्तो स्याउ सुन्तला केरा लगायतका हाम्रा फलफुलहरू पनि अर्काको देशमा पनि हामीले लगेर कसरी बजारीकरण गर्ने भन्ने विषयमा पनि एकदम जोडतोडको साथ कृषिमा लगानी दशकको 2081-2091 हामीले अहिले नीति तथा कार्यक्रम बजेट तथा उसमा ल्याएकै हो, तर जति बजेट हुनुपर्ने त्यो नभएकै हो। बजेट अपुरो भएको छ। जुन खालको कृषिमा एउटा प्राथमिकता दिनुपर्ने त्यो कमी भएकै छ। फेरि पनि म यहाँको कार्यकालको विषयमा अलि पछि कुरा गर्छु। अहिले सरकार परिवर्तनको कुरा गर्न चाहे यहाँसँग, यो त एकदमै अचानक भएन र सरकार बन्ने ढल्ने, फेरि यहाँकै नेतृत्वमा सरकार बनाउने प्रयास गर्ने, एकदमै अचानक कुरा सरकार परिवर्तन, यसलाई चाहिँ कसरी? यो सरकार परिवर्तन अचानक रहरले होइन, भनौँ न अब सरकार गिराउने, सरकार ढाल्ने या हामी आफ्नो नेतृत्व कसरी हुन्छ भने त्यो चिन्ता होइन। समग्र देशको अवस्था अहिले परिस्थितिले जुन खालको अहिले देशले के खोजिरहेछ, आम जनताले के खोजिरहेछ, जे खोजिरहेको छ त्यो हामी पुरा गर्न नसकेको अवस्था। हामीले जुन चाहना रोजगारी, हामीले युवाहरूलाई यहीँ हामीले कम्तीमा रोजगारीको ग्यारेन्टी गर्ने, हामीले आयातलाई प्रतिस्थापन गर्ने, कयो वस्तुहरू आयात भइरहेछ त्यसलाई रोक्ने र हाम्रा चिजहरूलाई निर्यात गर्ने र कम्तीमा नेपाललाई एउटा आत्मनिर्भर बनाउने भन्ने विषय, यो त जुन खालको विषय एमाले नेतृत्वको सरकार हुँदाखेरि पनि यही कुरा होइन, अहिले फेरि पनि सरकार ढाल्नै पर्ने कारण चाहिँ के त्यस्तो आयो? होइन, ढाल्नै पर्ने कारण त हाम्रो कारण होइन नि। ढाल्नै पर्ने कारण के हाम्रो, हामीले सबै अविश्वासले पनि भइरहेको छ। अब कस्तो देखिन्छ भने हामीले त अहिले जो नेतृत्व गरिरहनु भएको छ
प्रशान्तजी नेतृत्व गरिरहनु भएको छ. हाम्रो पार्टीले सबभन्दा हाम्रो सरदेय अध्यक्ष केपी शर्मा ओलीजीले सार्नु भएको बनाउनु भएको र बनाइसकेपछि कम्तीमा विश्वास दह्रो राख्नुपर्छ, छलफल एकदम दह्रो बनाउनुपर्छ र बेला बेलामा छलफल हामीले घनीभूत गरेर अझ मजबुत हुनुपर्छ. तर त्यसमा अलिक कमी भयो कि छलफलको अलिक समन्वय भएन कि जुन खालको नीति कार्यक्रममा आउनु पर्थ्यो छलफल हुनुपर्थ्यो बृहत् तरिकाले घनीभूत हुनुपर्थ्यो किनकि अहिले देशले के खोजिरहेछ त्यो अनुसारको एउटा नयाँ मोडेलको कार्यक्रममा आउनु पर्थ्यो, नीति तथा कार्यक्रममा आउनु पर्थ्यो. केही राम्रा कुराहरू छन् तर राम्रा कुरा अनुसार खालि राम्रा कुरा गरेर त मात्रै भएन, बजेटको व्यवस्थापन पनि त गर्नुपर्ने हुन्छ सँगसँगै र बजेट वक्तव्य आउनुभन्दा पनि छलफल गर्नुपर्थ्यो, त्यो भएन. त्यो नभइसकेपछि अनि त्यहाँबाट अविश्वासको दूरी बढ्दै गयो अनि दूरी बढ्दै गएपछि अब मलाई लाग्छ अब इन्डिया सामान्य प्रधानमन्त्रीजी पुगिसकेपछि जहाँ कि त्यहाँबाट फर्किने बेलामा समस्याहरू उत्पन्न हुन थालेकै हो. जस्तो भनौँ न अब नेपाली काङ्ग्रेससँग पनि अब फेरि पनि हामी फेरि मिलौँ भन्ने खालको पनि स्थिति त्यो देखा परेकै कारणले फेरि हामी जुन खालको अवस्थाबाट अहिले सचेत भएर एउटा यो नेपालको राजनीतिमा नि यहाँले कुरा उठाइहाल्नुभयो, जहिले पनि परिवर्तन हुँदाखेरि छिमेकी राष्ट्रको प्रभाव पर्छ भनेर भनिरहँदा अहिले पनि छिमेकी राष्ट्रको दबाब या प्रभावकै कारण हो त भनेर भन्न मिल्छ नि? अहिले अब म धेरै कुरा राख्न चाहदिनँ किनकि हामी आफू ठिक हुनु पर्यो. हामी आफ्नो ठाउँमा कति हामी दह्रो तरिकाले उभिएका छौँ, आफ्नो देशको लागि इमान कति हामी राखिरहेछौँ, हामी इमान्दार कति छौँ पहिला आफूतिर हेर्नु पर्यो. म कति इमान्दारतामा काम गरिरहेछु, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने काम हो के हो र देशको लागि कसरी के कस्तो कस्तो काम गर्दाखेरि देशको लागि फलदायी हुन्छ, जनताहरूको लागि फलदायी हुन्छन् भनेर पहिला आफूतिर हेर्ने हो. अर्काको कुरा काट्नुभन्दा पहिला आफू हेरेर अगाडि बढ्न सक्यो भने डेली के गर्ने हो, आज हामी के गर्ने हो, भोलि के गर्ने हो, पर्सि के गर्ने हो, त्यो योजना हामी यदि बनाउन सकेनौँ भने हामी अर्काको देशलाई गाली गर्ने त्यो पनि राम्रो होइन. तर हामी चाहिँ आफ्नो ठाउँमा त कम्तीमा उभिनु पर्यो नि दह्रो तरिकाले. हिजो नेपाली कङ्ग्रेसलाई नेकपा एमाले प्रमुख शत्रुको रूपमा ठान्थ्यो तर आज त्यही नेपाली कङ्ग्रेस राम्रो हो भन्दै पार्टी बनाउन सरकार बनाउन सहमत हुँदाखेरि यहाँलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन त? होइन, राजनीतिकमा शत्रु पनि हुँदैन मित्र पनि हुँदैन. राजनीतिक भनेपछि हामी शत्रु पनि हुँदैन मित्र पनि हुँदैन र हामी परिस्थितिले कहिलेकाहीँ हामी अब अहिले नेपाली काङ्ग्रेससँग हामी एउटा भनौँ न केही अहिले चाहिँ हामीले जुन खालको एउटा समीकरण गरेका छौँ मलाई लाग्छ नेपाली काङ्ग्रेससँग जुन समीकरण भएको छ एकदम राम्रो भएको छ. किन राम्रो भएको छ भने केही कुराहरू पनि हामी संशोधन गर्नलाई जुन खालको सहमति छ सहमति समझदारी भएको छ त्यो अनुसारले गर्दाखेरि मलाई लाग्छ एउटा राम्रै सन्देश जानेछ देशको लागि र सबैको लागि राम्रो सन्देश जानेछ भने जुन हिसाबले बढिरहेछ त्यो राम्रो भइरहेछ. नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने हो भनेर एक किसिमले बन्ने हो कि नबन्ने हो भनेर अन्यल पनि छ भने अर्कोतिर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्ने भनेर अनुमान पनि गरिएको छ. तर जो प्रधानमन्त्री बने पनि नेपाली जनता त सधैँ निराश नै छन्, अबको समीकरण कस्तो बन्ला त? अब कस्तो देखिन्छ भने हाम्रो राष्ट्रिय सहमतिको सरकार सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा बन्छन्, धारा 72 दुई अनुसार टेकेरै अगाडि बढ्ने कुरो छ. हाम्रो समझदारी त्यो अनुसारको भएको छ. अहिले धारा 3 कुरो ल्याइरहेछ नि, त्यो भन्दा पनि हामी धारा 2 टेकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ. जहाँ कि हामी कयौँ कुराहरूलाई अहिले पनि समीकरणलाई कसरी फुटाल्ने कसरी गिराउने जुन एउटा केही व्यक्तिहरू लागेको छन् तर त्यसबाट नसोचे हुन्छ किनकि हामी जुन खालको एउटा बलियो समीकरण बनेको छ यो बलियो समीकरणले पक्कै पनि एउटा नयाँ मोड लिन्छ र नयाँ मोडतिर हामीलाई लाग्छ पक्कै पनि यो कयौँ कुराहरू हामीले बहुमत तरिकाले पनि संशोधनहरू गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ र सबै पार्टीको अहिले जरुरी पनि छ एक ठाउँमा आउनलाई. जस्तो नागरिकको मुद्दासँग जोडिएको कुराहरू समस्या समाधान गर्न नेतृत्व गर्न यहाँहरू पदमा हुनुहुन्छ, यहाँ पनि पहिला कृषि मन्त्री हुनुभयो, जस्तो नागरिकतासँग जोडेको मुद्दाहरू किनारा नलाग्दै नेतृत्वले जे भनौँ यहाँहरू त्यही गर्नुहुन्छ, सरकार परिवर्तन भयो यहाँहरू छोड्नुहुन्छ,
एउटा स्थायित्व दिनको लागि यहाँहरूको भूमिका, नेतृत्वदायी भूमिका चाहिँ यहाँहरूमा देखिँदैन? यो कस्तो हुन्छ भने दुई तिहाईको कुनै पनि पार्टीको नआउँदाखेरि, सिट नआउँदाखेरि यो समस्या उत्पन्न भएको रियालिटी हो। किनकि हामी यो चुनावी प्रणाली नै हामीले, निर्वाचन प्रणाली नै हामीले केही न केही हामीले संशोधन गरेरै अगाडि बढ्नुपर्ने देखिन्छ। यो समस्या चाहिँ कसैको भनौँ न अब दुई तिहाई नआएकै कारणले यो समस्या भयो, कुनै पार्टीको त आएको छैन। यो उत्पन्न त्यो कारणले पनि भएको हो। तपाईँले एकदम जायज कुरा राख्नु भएको छ, फेरि आयो, फेरि अर्को आउने होला। अब मैले नै 3 चोटि कार्यकाल सम्हालेँ, तर 13 दिन, 42 दिन, 117 दिन होइन, किनकि अब 42 दिनको कार्यकालमा मैले कतिपय नीतिगत रूपमा मैले कार्यान्वयनमा लाग्न नीतिगत रूपमा निर्णय गरेको फाइलहरू पनि त्यत्तिकै पेन्डुल बसेको थियो। भूमिका चाहिँ यहाँहरूले निर्वाह गर्न सक्नु भएन कि, नेतृत्वले जे भन्छ यहाँहरू त्यही मान्नुहुन्छ, राणा शासन जस्तै नेतृत्व। कसरी राणा शासन भयो? कहिले माओवादीतिर जानुहुन्छ यहाँहरू, कहिले कङ्ग्रेसतिर ढल्किनुहुन्छ यहाँहरू, होइन? राणा शासन सुन्नु नि, तपाईँले राणा शासनको कसरी कुरा ल्याउनु भयो? राणा शासन जस्तो होइन नि, होइन, नेतृत्व त नेतृत्व हुन्छ नि, राजनीतिक इस्यु हो नि, राजनीतिक धरातलबाट हामी आएको हो नि। हामी सांसद निर्वाचित हुँदाखेरि के हामी आफ्नो स्वतन्त्र लडेर आएको हो? पार्टीको कुनै न कुनै बिला भिरेरै आएछु, पार्टीकै चिन्ह लिएरै लडेको छु। पार्टीको नेतृत्वले जे निर्णय गर्नुहुन्छ हामी त सही मानेर हिँड्नु परेको छ नि त, सही नै गरिरहनु भएको छ। जे हाम्रो सर्दे कमेट केपी ओली जी हुनुहुन्छ, उहाँ त 3 चोटि सरकार परिवर्तन हुन्छ, आम नागरिकका समस्या कहिले सुल्झाउनुहुन्छ त यहाँहरूले? अब यस्तो, अब 3 महिनामा 3 चोटि सरकार परिवर्तन हुन्छ भन्दा पनि अहिलेको जो भनौँ न यो कस्तो छ भने, यो अलिकति धर्मराउने बानी छ नि, दोधार के दोहोरो चरित्र देखाउने बानी छ नि। नेतृत्व जो सम्हालेका देशलाई अगुवाई गर्ने व्यक्तित्वमा देखियो नि त, उहाँको कारणले आज यो अवस्था आयो के। रियालिटीमा भनौँ न, जो सम्हालिरहनु भएको छ सामान्य प्रधानमन्त्रीको हिसाबले, हैसियतले उहाँ नै धर्मनाउने भएपछि त अनि मन्त्रीहरू धर्मनाउनु परेन। हामी कहिले अब जे राजनीतिक डिसिजन हुन्छ त्यो अनुसारले हामी त जानै पर्छ। त्यसले गर्दाखेरि 3 चोटि परिवर्तन भएर अब मान्छे फेरिने, जाने, आउने, त्यो तपाईँको कुरा एकदम जायज छ। चुनावको बेलामा यहाँहरू टिकटका लागि लबिङ गर्नुहुन्छ, प्रतिनिधि सभामा गइसकेपछि मन्त्रीहरूको लागि लबिङ गर्दै जानुहुन्छ, यस्तो सत्ता केन्द्रित मात्रै भइरहँदाखेरि, थोरै कार्यकालको लागि मात्रै यहाँहरूले कार्य गरिरहँदाखेरि आम समस्या त सुल्झिएन नि, मैले त्यहाँ जोड्न चाहेँ। जसरी यहाँहरूले सत्तालाई स्थायित्व दिनको लागि त नेतृत्वलाई झकझकाउन सक्नु पर्यो नि यहाँहरूले त, के हामीले नेतृत्वहरूलाई, नेतृत्व हामीभन्दा जानेका बुझेका सबैभन्दा महान एउटा राजनेताको रूपमा ठानिसकेपछि हामी धेरै झकझकाउनु पर्दैन, झकझकाउनै पर्ने व्यक्ति भए झकझकाउनु पर्थ्यो। तर जहाँसम्म लाग्छ हामी चाहिँ जुन कुरा तपाईँले भन्नुभयो नि, अहिले कस्तो देखिन्छ भने हाम्रो पार्टीभित्रको कुराहरू आफ्नो ठाउँमा हुन्छन्, तर देशले के खोजिरहेछ, हामी अहिलेसम्म यहाँसम्म ल्याउँदाखेरि केही परिवर्तन पनि त भएको छ नि। परिवर्तन भएको चिजलाई हामी चाहिँ के घएकै छैन, खत्तमै छ, सरकारले गर्दै गरेन। जतिचोटि सरकारमा गए पनि हामी एमाले पार्टीको नेतृत्वमा सरकार बने पनि या अन्यको सरकारमा बने पनि केही एजेन्डाहरू त फेरि हामीले एजेन्डा सारेका छौँ नि, राम्रा एजेन्डाहरू पनि छ नि। त्यो एजेन्डाहरूले त हामी त कारणको लागि हामी जोड दिइरहेछौँ, जतिचोटि बाहिर बसे पनि भित्र बसे पनि हामी त एकदम निरन्तर जनताबाट निर्वाचित भएर आएछौँ। हामी देशलाई समृद्धितिर लानलाई यो प्रक्रिया हामी थाल्नु परेको अवस्था छ, त्यो गर्न नपाएको अवस्थामा भोलि आम नागरिकहरूलाई पनि त यहाँहरूले त उहाँहरूबाटै निर्वाचित हुनुपर्ने, आम नागरिकलाई जवाफ दिनुपर्छ होला। जवाफ त हामी सबैले दिनुपर्ने हुन्छ नि, म पनि दिनुपर्छ निर्वाचित भएको ठाउँमा, म पनि क्षेत्र नम्बर 3 का जनतालाई पनि त यहाँले एकदम दिनुपर्छ, किनकि म त अब त्यो अनुसारले काम गर्नु पर्यो, त्यो अनुसारले सम्बोधन गर्नु पर्यो समस्याहरूलाई, त्यो खालको छ यो यहावत, यो 77 जिल्लामा छ। र हामी त्यो कसरी हामी नयाँ तरिकाले हामी सोच्ने, कसरी नयाँ तरिकाले जाने, र बजेट पनि त्यही अनुसारले आकारको बनाउनु पर्ने हुन्छ, किनकि नीतिगत रूपबाट पनि र हामी बजेट वक्तव्यको हिसाबले पनि नयाँ मोडेल तरिकाले हामी सोच्न सकेनौँ भने गाह्रो छ कि। फेरि तपाईँले भने जस्तै बजेट आइसकेको छ, किसानमुखी बजेट हुन सकेन, कृषि मैत्री बजेट हुन सकेन भनेर
एकदमै आलोचना पनि भइरहेको अवस्था छ। यहाँ कृषि मन्त्री पनि भइसक्नु भएको छ। कृषि उपजबाटै देश समुन्नत बनाउनुपर्छ भनेर हाम्रो धारणा पनि रहेको छ। यहाँले चाहिँ के गर्नुभयो त? होइन, कृषि सेक्टरको हिसाबले म पनि त्यही धरातलबाट आएको हिसाबले पक्कै पनि कृषिमा अझ बढी बजेटको हिसाबले प्राथमिकता दिनु पर्थ्यो। मान्छेहरूको बुझाइमा कस्तो छ नि, कस्तो देखिन्छ भने कृषि मन्त्रालयमा 57 अरब 29 करोड बजेट छ, हेर्नलाई 57 अरब 29 करोड छ, होइन? अझ हामीले माग गर्नु पर्थ्यो बढी, अझ सिलिङ मागेको थियो, सिलिङबाट घट्यो, 2 अरब बराबरको घटिहाल्यो। लगानी दशक भनेको छ, झन् बजेट घटेकै छ। लगानी दशकमा अब के होला त, खालि शीर्षक मात्रै घोषणा गरे हो कि यो खालि नारा मात्रै हो कि भने मान्छेमा अलिकति परेको छ क्या। अनि कस्तो देखिन्छ भने कृषि हरेक देशमा मैले केही अध्ययनहरू गर्दाखेरि नि कृषिलाई दोस्रो सेकेन्डको रूपमा राखेको छ। किन राखेको छ भने कृषि भएन भने आम नागरिकको जीवनयापन गर्न गाह्रो हुन्छ। जस्तो छ त्यस्तो चलिरहन्छन्। खालको एउटा चिन्तन, जुन खालको गलत नजरिया छ नि, यो नजरियालाई तोड्न कोसिस गर्दैछु म आएको बेलादेखि कृषिलाई अलिक चेन्ज तरिकाले ल्याउनुपर्छ, अलिक परिवर्तन ल्याउनुपर्छ। किनकि कृषिसँगै जोडिएको छ नि युवाहरूको भविष्य, कृषिसँगै जोडिएको छ महिलाहरूको भविष्य, मजदुरहरूको भविष्य कृषिसँगै जोडिएको छ। कृषि रहेन भने त समस्या हुन्छ। र मलाई जहाँसम्म लाग्छ, यो एउटा कुरा तपाईँले म राख्न चाहन्छु, कृषिले जम्मा 12 अरबले हामी देश चलाउनु परेको छ। 57 अरब 29 करोड भनिएको छ बजेटमा। अर्थमन्त्रीजीले मैले भनेको थिएँ 10 अरब अझ सिलिङ बढाउनु पर्छ, घटाइदियो, अझ 2 अरब घटाउनु भयो के, माग्दा माग्दै घट्यो, सिलिङै झन् घटाइदिनु भयो। खैर केही छैन, तर मैले के भनेको छु भने कम्तीमा 57 अरब जुन खालको 29 करोड बजेट छ नि, बजेट 50% भन्दा बढी त लमसम 60% मलमा जान्छन् के, 28 अरब बराबरको मलमा जान्छन्, बाँकी रहन्छन् त्यसैमा जोड्नु 57 अरबमा। अनि 12 अरबले अरू 10 अरब प्रशासनिक खर्च मानौ, 12 अरबले कृषि सेक्टर धान्नु परेको छ। मल सेक्टरले कृषि सामग्री कम्पनी, साल्टेनिङ कम्पनी लगायतको ले उनीहरू अब खरिद गरेर प्रदेश वाइज पठाउँछ। प्रदेशले के गर्छ भने कोटा वाइज, पालिका स्तर, सहकारी मार्फत पठाउँछ। त्यहाँ वितरण प्रणालीमा समस्या छ। तर सबैभन्दा बेस्ट म एउटा लकी छु, भाग्यमानी छु, म आएको बेलादेखि झकझकाएर मल खाद्यको अभाव हुनु हुँदैन भनेर पटक पटक बैठक राखेको नतिजाले मल सबभन्दा सबै वर्षमध्ये यसपालि ऐतिहासिकको रूपमा मल धेरै पुग्दो छ। मल एकदम आएको अवस्था छ, आयात भएको अवस्था छ, मलको अभाव छैन। तर वितरण प्रणालीमा अलिक समस्या भएको कारणले मान्छेहरू मल दिएनन्। फेरि मल कस्तो छ भने मान्छेहरूको दिमागमा केन्द्रले दिन्छ क्या हो, वितरण केन्द्रले गर्छ क्या हो भन्ने खालको छ। म त के भन्छु भने मललाई, मल खाद्यलाई बरु कृषि मन्त्रालयसँग नजोडेर अर्को मन्त्रालयसँग जोडियोस् के, अनि सहज हुन्छ, कम्तीमा जवाफ दिन सहज हुन्छ। निर्देशन समयमा मल ल्याउनु पर्यो, ल्याउनु भएन भने हामी कारवाही गर्छौँ, तान्छौँ, यति त भन्ने हाम्रो अधिकार हो। अरू थोकमा त हाम्रो मल छैन। आफै उत्पादन गर्ने कुराहरू पनि चर्चाको विषय बन्ने गरेका पनि छन् नेपालमा। आजको भोलि मल उत्पादन त हुने होइन, तर कृषि प्रधान देशमा हामीले करोडौँ अरबौँको रुपैयाँको मल भित्याउँदाखेरि कल कारखाना बनाउने कुरामा चाहिँ यहाँको भूमिका झकझकाउने कुरामा भूमिका भयो कि भएन? मलको अधिकार हो, हाम्रो अधिकार होइन। कल कारखाना बनाउने, उद्योग बनाउने उद्योग मन्त्रीको मन्त्रालयको जिम्मा हो क्या, उद्योग मन्त्रालयको जिम्मा हो, त्यसमा अर्थमन्त्रीले साथ दिनु पऱ्यो नि। कारखाना खोल्नको लागि अर्थ मन्त्रालयले साथ दिनु पर्यो, र खाद्यमल उत्पादनको लागि कृषि मन्त्रालयले जिम्मा लिनु पर्यो। म त त्यो पनि भन्दछु, अन्यले लगोस् भरु, र कम्पोस्ट मल गढे होला, मल राम्रो मलहरू हाम्रो पालिका साथी पालिकामा भाइ बहिनीहरूको हेर्छु के, यति राम्रा मलहरू पनि कम्पोस्ट मल, पात पत्करको मल, गढे होला मल उत्पादन गरिरहेछ, त्यस्तोहरूलाई प्रोत्साहन गर्नु पर्दैन भनेर अहिले शीर्षकमा राखेका छु। पालिका पालिका वाइजमा अहिले हामीले बजेट छुट्याएको छौँ, कार्ड के, किसान कार्ड, किसान कार्ड कस्तो व्यक्तिले पहिला मल लाने भने, जो खेती गरेर छ, जसले तरकारी खेती गरेर छ, जसले फलफुल खेती गरेर छ, जसले कुनै न कुनै खेती गरेर छ, त्यसको हकमा कम्तीमा कार्ड भएपछि त्यो कार्ड अनुसार अब लागू गरौँ भनेर पालिका वाइज 753 पालिकामा यसपालि बजेटबाटै मैले छुट्याउन लगाएको छु कि कार्ड, कम्तीमा किसान कार्ड पहिला पहिचान हामी गर्न सकेनौँ भने गाह्रो हुँदो रहेछ के, वितरण प्रणालीमै गाह्रो छ। अब पालिकाले पनि जस्तो दिया छ नि प्रदेश सरकारले कोटा वाइज,
पालिकाले पनि अब कम्तीमा त किसानलाई वास्तविक किसान पहिचान गर्न सक्नु पऱ्यो नि, पहिला कलाइदिने, कार्ड आएपछि प्राथमिकता दिनु पऱ्यो, कार्ड फास्ट गतिमा बढाउनलाई अहिले यसपालिदेखि मैले एकदम फास्ट गतिमा तीव्र गतिमा बढिरहेछु। त्यही कृषि क्षेत्रको जनताको लागि काम गर्ने कृषि मन्त्रालय चाहिँ खासै कसैको रोजाइमा पनि पर्दैन। यो कृषि क्षेत्र अहिले पलायनको अवस्था जस्तै छ, मलका कुराहरू भए, बिउका कुराहरू भए, सिँचाइको अभाव छ, आकाशे पानीको भरमा किसानहरू बस्नु परिरहेको अवस्था छ। कृषि क्षेत्र पलायनको अवस्थामा रहिरहँदाखेरि कसैको आकर्षण क्षेत्र पनि छैन, उत्पादन भएको उत्पादन पनि एकदमै कमी हुन्छ, मेहनत छ, दुःख छ भनौँ न, अझ गाउँ गाउँमा कति धेरै दुःख छ, किसानले धेरै दुःख गरिराख्नु परेको अवस्था छ। यो कृषि क्षेत्र उत्पादनमूलक हुन नसक्नुको कारण चाहिँ यहाँ त्यो पदमा बसिरहँदाखेरि चाहिँ के पाउनु भयो त? मैले के पाएँ भने पहिलो माटोलाई रोगी बनाएको छु हामी, माटो जति पनि माटो छ रोगी भइसकेको छ, बिरामी भइसकेको छ, कि मान्छे जस्तै बिरामी भइसकेको छ, मान्छेलाई अब कोहीलाई अब क्यान्सर लाग्ने, कोहीलाई के, त्यस्तै गरी माटोलाई क्यान्सर लागिसकेको छ। पहिलो नम्बर माटो बिग्रेको, दोस्रो नम्बरमा पानी छैन, कतिपय ठाउँमा पानी पुगेको छैन, तेस्रोमा राम्रो खालको बिउ पाइरहेको छैन। मैले अनुसन्धान गर्दा यो 117 दिनको बिचमा मैले अनुसन्धान गर्दाखेरि बिउ बिजन पनि राम्रो पाएको छ, बिउ बिजन त उन्नत जातको, हाइब्रिड जातको र छिटो राम्रो फल्ने जातको पाउनु पऱ्यो नि। हामीले चाहिँ त्यो खालको एउटा प्रोत्साहन दिनुपर्छ, बिउ बिजनमा पनि बजार, त्यसपछि सडक, त्यसपछि सिँचाइ, त्यसपछि उत्पादनसँग जोड्नुपर्छ, र किसान टु सरकार, सरकार टु किसान, त्यो खालको एउटा जस्तो एजेन्ट हामी राख्छौँ नि, जस्तो बिचौलिया बिचमा नपरोस् के, त्यो एजेन्ट कार्ड हामीले बनाउनुपर्छ। त्यस्तो व्यक्तिलाई डाइरेक्ट किसानको खेतमा जाने, सरकारले कार्डको व्यवस्था गर्ने कि, त्यसको पहिचान कार्ड दिने, त्यो अनुसार लाइसेन्स जस्तो हुन्छ त्यो लाइसेन्स जस्तो बनाएर दिने, त्यसमा पत्रकार पनि पर्न सक्छ, त्यसमा अर्को मान्छे पनि पर्न सक्छ, मेन पावर त हामीले विश्वासको आधारमा हामीले जसलाई पनि दिन सक्छौँ, तर राम्रो काम गर्ने मान्छे जो सधैँभरि किसानसँग जोडेको छ त्यस्तो व्यक्तिलाई किसान टु जो जनशक्तिसँग जोड्ने, जसलाई हामी कार्ड दिन्छौँ त्योसँग जोड्ने, कम्तीमा खेतबाट ल्याइदिने के, तरकारी ल्याइदिने, फलाएको के फलाएको छ, धान फलाएको। मैले यहाँको कुरा काट्न चाहेँ, यहाँकै कार्यकालको कुरा गर्दाखेरि उखु किसानले आफ्नो परिश्रमको मूल्य नपाएर धर्नामा बसे, कति पटक सिंहदरबार गए, रकम भुक्तानी हुन सकेन। दुधका किसानहरू, दुग्ध उत्पादकहरू, किसानहरू कति आन्दोलन गरे, सडकमा आए, सडकमै दुध पनि पोखे, यहाँहरूले अहिले पनि भुक्तानी पाउन सकेका छैनन्। यो चाहिँ बुझाइ गलत छ। कस्तो बुझाइमा गलत छ भने, हो किसानहरू मर्कामा छन् तर पुर्याउने कर्तामा समस्या छ। कुन व्यक्तिलाई समस्या पर्दा, कुन किसान समस्यामा छ, त्यो किसानको वास्तविक पहिचान गर्न सकिरहेको छैन के, त्यसलाई नजिकबाट समस्या बुझ्न सकिरहेको छैन। समस्या यहाँनिर छ, ऊ चाहिँ किसान छटपटी रहेछ, उसको बोलवाला छैन, उसको पहुँच छैन, अनि ऊ छटपटेर बस्नुपर्छ, उखु भुक्तानी नपाएर, उखु किसानको भुक्तानी नपाएर, मलका ऊ दुधको भुक्तानी नपाएर। तर त्यही मैले त भनिरहेको छु, कम्तीमा किसान कार्ड तुरुन्त हामी फास्ट गतिमा बनाउनु पर्छ, भने त्यो खालको कार्डको हामी त्यो भयो भने केही न केही सल्भ हुन्छ कि, 50% सल्भ हुन्छ समस्या। साउनको पहिलो हप्तादेखि उखु किसानलाई लमसम हामीले बजेट वक्तव्यको हिसाबले 2 अरब 25 करोड छुट्याएको अवस्था छ। 2 अरब 25 करोड किसान उखु किसानकै हकमा हामीले राखेको अवस्था छ। त्यो चाहिँ पैसा जस्तो हामी प्रोत्साहन कुन्टलको हिसाबले हामी 17 रुपियाँको हिसाबले प्रोत्साहन अनुदान हामी गर्छौँ नि, प्रोत्साहित बनाउँछौँ कि कुन्टलको हिसाबले, र किसानहरूको जुन मर्का छ उखु किसानहरूलाई कम्तीमा त्यसलाई विशेष प्राथमिकतामा अहिले राखेका छौँ। यो 117 दिनको कार्यकालमा पहिलो किसान जुन खालको तपाईँले भन्नुभयो, राम्रो कुरा गर्नुभएको छ, माइती घर मण्डलमा आएर आन्दोलन गर्ने, उखु किसानहरू आन्दोलन गर्ने, दुध किसानहरू आन्दोलन गर्ने, जहाँ कि दुध आन्दोलन मात्रैको कुरा हो र यहाँ किसानहरूले कति मेहनत गरेर दुःख गरेर उब्जाएको काउली, टमाटर, चितवनका कृषकहरूको, नवलपरासीको कृषकहरूका कुरा गरौँ, काभ्रेका तरकारीका किसानहरूको कुरा गरौँ, उहाँहरूले आफ्नो उत्पादनको मूल्य नपाएर उहाँले बारीमै फाल्नुपर्ने, सडकमा पुग्नुपर्ने अवस्थाको अन्त्य चाहिँ कहिले हुन्छ भन्ने कुरा मात्रै हो। सबै कुरो केन्द्र सरकारले जिम्मा लिन अलिक गाह्रो छ, किन गाह्रो छ भनौँ, तर हामी त पालिकासँग समन्वय गर्ने जिम्मा त यहाँहरूको हो नि। अहिले हामी सङ्घीय सरकारमा छौँ, सङ्घीय सरकारमा अहिले म बाहिर छु, तर सङ्घीय सरकार 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारको टाउकोमा 10,000 देखि 50,000 1,00,000 सम्म सबै सङ्घीय सरकारले गरून्,
जिम्मा सबै सङ्घीय सरकारको हो भने त्यो मानसिकता पनि गलत हो। स्थानीय पालिकाले के गर्नुपर्छ भने जहाँ कि तपाईँले काउली बिग्रियो, टमाटर बिग्रियो, बेच्न पाएन, समर्थन मूल्य पाएन, पोखराले सुरु गरेको छ नेपालका, मैले यसमा अलिकति पनि के पनि जोड्न चाहे भने नेपालका किसानले उत्पादन गरेका तरकारीले बजार भाउ पाउँदैनन्, बजारमा स्थान पाउँदैन, तर भारतबाट आयात गरिएका तरकारीहरू अहिले बाहिरको चिजलाई त हामी त एकदम कडा एक्सनमै गएको छु। गृहमन्त्री, गृह सचिवलाई पटक पटक भनेको छु, बाहिरको कुनै चिज भित्रनु हुँदैन, दुधको पाउडर भित्रनु हुँदैन। म आएको बेलादेखि 117 दिनको बेलामा कार्यकाल बस्दाखेरि खालि कृषि मन्त्रालय सक्छ, तपाईँहरूको बुझाइमा के छ? यसमा स्थानीय सरकार, स्थानीय प्रशासन पनि चाहिन्छ साथमा, के दह्रो तरिकाले यदि पालिका र स्थानीय प्रशासनको दह्रो सहयोग भएन भने तपाईँ बोलेर पनि महत्त्व हुँदैन कि। र रह्यो कुरो चाहिँ जहाँसम्म लाग्छ यो विषयमा, म चाहिँ दुधको कुरा गर्दैछु। दुध अहिले चाहिँ 25,66,000 मेट्रिक टन हुन्छ दुध उत्पादन। हामी बजारीकरण गर्न अहिले डिडिसीमा जुन खालको 2 अरब दिनुपर्ने, स्टकमा समान छ 1.5-1.5 अरबको समान छ, कि स्टकमा घिउ छ, नौनी छ लगायतको, त्यो समान यदि बिक्री गर्न नपायो भने किसानलाई सहजै तरिकाले दिन हुन्थ्यो। अहिले ऋण लिएर दिनु परेको छ, ऋण लिएको पैसा पनि अहिले राम्रोसँग वितरण गर्न नपाएर आज यो किसानहरूलाई समस्या भयो। मैले जाँदा जाँदै हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेछ, यसै विषयमा केन्द्रित भएर एउटा प्रश्न सोध्न चाहे। हामी कृषि प्रधान देश भन्छौँ, अझै पनि 60% जनता कृषि पेसामै रहेको कुरा भर्खरै सकिएको जनगणनाको तथ्याङ्कले पनि देखाउँछ। तर पनि हामी दुधमा लगभग आत्मनिर्भर छौँ, माछा मासुमा लगभग आत्मनिर्भरको अवस्थामा छौँ, सँगसँगै हामी धान चामल लगायत चाहिँ विदेशीबाट, छिमेकी राष्ट्रबाट आयात धेरै नै गर्छौँ। यहाँ कृषिजन्य उत्पादन हुने कुराहरू पनि भारतबाट आयात गरिन्छ। तथ्याङ्कको हिसाबले हेर्दाखेरि पनि लगभग यो आयात निर्यातको कुरा गर्दाखेरि 14 खर्ब बराबरको आयात हुँदाखेरि हामीले 1 खर्ब बराबरको मात्रै निर्यात गर्न सकेका रहेछौँ, भनेपछि 13 खर्ब बराबरको चाहिँ हामी व्यापार घाटामा छौँ। यसलाई चाहिँ कसरी यहाँको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ? एकदम सिरियस कुरा उठाउनु भएको छ यो विषयमा। म पनि यसमा एकदम सचेतै छु र यसमा अनुसन्धान पनि गरिरहेछु, कहाँ कति बाली उब्जाउने, धानलाई कति बढावा दिने, कति हेक्टरमा रोप्ने, कहाँ कहाँ रोप्न सकिन्छ, कहाँ कहाँ बढी उत्पादन हुन्छ, किनकि चैते धानलाई हामी बढावा दिन भनिरहेछौँ। मोटो धान पनि बढी फल्छ नि, मसिनो धानभन्दा मोटो धान फल्छ। र हामीले अहिलेसम्म 580,000 मेट्रिक टन हामीले चामल खाइरहेछौँ बाहिरबाट, हामीले के आयात गरेर देशभरिका हाम्रा नागरिकहरू 580,000 चामल खाइरहेछ। त्यतिसम्म हामी उत्पादन गर्दाखेरि 3 वर्षमा हामी लाग्यो भने हामी चैते धानलाई एउटा प्रोत्साहन दिने गरी हामीले अगाडि आउनु भयो त। अब यो कार्यकाल त थोरै समय रह्यो, तर कमजोरी चाहिँ सरकारी पक्षबाट केमा चाहिँ होइन, कमजोरी कस्तो देखिन्छ भने अलिकति त्यसमा अलिक सहानुभूति दिदिने, अलिकति प्रोत्साहन दिने गरी बजेट ल्याइदिने, त्यो खालको अलिक कमी नै देखिया छ। सिँचाइको समस्या छ, मल खादको समस्या भयो, बजारीको वितरण प्रणालीमा समस्या छ, कार्यविधि अझ सच्याउनु पर्ने हुन्छ मल खादको लागि, र सिँचाइको पानीको समस्या छ, पानी हामी हराभरा गर्ने गरी पुर्याइदिनु पर्यो, बजारीकरणको लागि हामी जिम्मा लिनु पर्यो, समर्थन मूल्यको हिसाबले हामीले तोक दिनुपर्छ, अनि त्यो भयो भने अलिकति प्रोत्साहन पनि बढ्छ। सोइल टेस्ट गरिदिनु पर्यो, जहाँ माटोलाई क्यान्सर लागेको छ त्यसलाई सोइल टेस्ट अगाडिदेखि नै गरिदिने, त्यो माटोलाई नरम बनाउने, मुलायम बनाउने, अर्ग्यानिक मल हालेर हुन्छ कि के गरेर हुन्छ, एकै वर्ष बरु लागोस् माटो सोइल टेस्टमा, बरु एकै वर्ष हामी अभियानै चाल्ने र त्यो अनुसारको माटो बनाएर हामी अझ बढीभन्दा बढी हामी धानमा 3 वर्षपछि आत्मनिर्भर हुन्छौँ। राम्रै अहिले वृद्धि भएको छ, 4% अलि धान अगाडि बढेको छ र हामी केही कमी छ, 580,000 चामल कमी छ, त्यो पुर्याउनलाई 3 वर्षमा हामी राम्रोसँग अभियान चाल्यो भने कम्तीमा 1.5 लाख हेक्टरमा हामीले धान रोप्न सक्यो भने आत्मनिर्भर हुन्छ। हस् त्यसताको बावजुद पनि कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। हस् त, कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमको अतिथि निवर्तमान कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहसँगै म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला इमेज च्यानल। नमस्कार।